आज हाम्रो घरमा पूजा छ कि त्यही भएर चाहिँ म चाहिँ अब किन तकलिफ दिइराख्नु होइन अब खा सब्जीहरू बनाएर भात मात्रै बसाले भने भइहाल्छ सब्जी हिजोको पनि छ नि त बाँचेको हाम्रो बारेमा सोच्दैन कि बास बसाल दिइहाल्नु कि यिनीहरूको जेसुकै होस् मेरो अन्त फ्रिजमा सब्जी छ सब्जी छ बास भयो जेसुकै होस् यिनीहरू ढिलो खान्छ तिमीहरू ढिलो लु होइन सच भन्दा तिमी म भन्दा तिमीहरू ढिलो खाँदैनस् न झुट बोले होइन होइन काम तम भने होइन कि त्यो आल आज बिहानै आलुदम बनाएको छ नि त हिजोको सब्जीहरू छ अचारहरू छ पहिले ससीलाई भनेको डाँडा घुम्नु जाउँ भनेको कि ससीले के हेरे प्रियङ्कामा तँ भन्दैन ससीले भन्दैन मन्जु पार्कहरू बेलुकातिर जाँदा हुन्छ झर्नामा जुन जुन त्यो भन्दै थियो नि वाटरफल आमा 15 मिनट त हिँड्नै लाग्छ अरे भयो मैले झन् पुरा उयो राइस कुकर लानुपर्छ होला उयो त उयो दुइटा मान्छे आज हाम्रो त्यहाँ तल चाहिँ नि आज हाम्रो पूजा चल्दैछ घरमा हो सुन्न एउटा सायरी भन्नुहुन्छ सुन्छस् ओके सो प्रियङ्काले खायो कोका हो कसैले सायरी लेखेको छ मैले पढिदिएको हो यहाँ सुन्न मैले आफै बनाएको होइन हो यहाँ सुन प्रियङ्काले खायो कोका पिङ्कीले पायो धोका तपाईँहरूले जहाँ पनि जाँदा लानुपर्ने लुगाको पोका हरे हो अन्त यहाँ र अनि यहाँ र दाल भात अनि आलुको चोखा हरे हो अन्त सरी दिनु नि सस सर यहाँ सुन्न यता हेर्छ दिदी तेरो लागि यता हेर न यता अरे यता हेर्नु तेरो लागि लास्टको चाहिँ लास्टको ससीको लागि हो यहाँ यसरी दिनु नि ससीलाई पनि बोल्ने मौका हरे हो मजाको होइन अब हामीले त के अब बना हामीले पनि अब होइन स्टार्टिङ हामीले गरे त उनीहरूले पनि थपे त बिच बिचमा होइन बट एनिवेज इट वाज भेरी गुड सो बेसी त्यो मजा राम्रो भएर त अफकोर्स मैले पढिदिएको अन्त सो प्रियङ्का ससीलाई पनि दिनु अरे मौका भन्दैछ के भन्नु चाहन्छु यसमा सो अहिले फिलहालमा चाहिँ यो गाई के अरे सो अहिले चाहिँ फिलहालमा हामी प्रियङ्का कफी हो मेरो भित्रै छ होइन म भर्खर उठेको नि त किनभने मलाई आई ह्याड टु एडिट वान भिडियो अनि लुक एट द भ्यू यहाँनिर मेरो भाइ छ भाइ हाई भन आई हेभ दिस लिटल ब्रदर हेयर है त्यो चाहिँ द भ्यू इज लाइक दिस है मैले पहिला पनि देखाएको थिएँ पुरै टिका सुन्नु मैले अत्रा देखाएको थिएँ कि यो चाहिँ यसरी अब म त्यहाँ भएको भए नि पत्ती टिप्थ्यो अरे भन्दै थियो ससी हाँस्यो क्या होइन हिजो पनि त्यस्तै भयो कहीँ जानु पाएन हौ आज पनि हेर्न यहाँनिर यस्तोमा त म जान्न डर लाग्छ गाडीहरू पनि म त म त म भत्ता हिँड्दै आउँथेँ आज झन् हामी के भन्छ त्यो असले वाटरफल्स भन्ने हेर्नु जाउँ है त्यहाँ यस्तोमा कसरी वाटरफल्स हेर्नु हो घाम लागोस् न बिहान बिहानै छ नि त अहिले त अन्त अलिकति भयो भने चाहिँ मन्जु पार्क जाने भनेको आज होइन
हेर्नु न यहाँनिर वैद्यले पनि साथ दिएको छैन आज त मिरिकमा चाहिँ आएर यस्तो भयो हो त्यत्रो सिक्किम दार्जिलिङमा केही भएन होइन उयाँ हेरेन घर उयोबाट केही देख्छ छैन बाटै देखेको छैन बहिनीले यस्तो भन्दैछ फेरि पानी परेछ कि बाहिर उहाँ ओइ ला यहाँबाट झन् नि केही देख्दैन रहेछ वो भोलि पानी उम्रिन्छ होला भोलि बसेर जानु यो मौसम हेऱ्यो भने त हामीलाई 10-15 दिन त यतिकै बस्नु लाउने रहेछ भन्दै हुँदा बहिनी हामी आउनु बित्तिकै के भयो मौसम आएकोदेखिको यस्तो भइरहेको छ कहाँ असारे फलमा चाहिँ फेरि हामी असारे फलेर चाहिँ प्रियङ्का र म त त्यही अलरेडी फल भइरहेको हुन्छु पुरा हिँड्नुपर्छ हो तिम्रो पनि जान्नु मन छ त है यसलाई खाना हिजो ल्याएको खाना थियो कि बेलुका अन्त पिङ्कीले चाहिँ मोल भनेको पुऱ्याइदिन्छु भनेको कि पुऱ्याइदिनु मानेको छैन नि त मोललाई भनेको नि ए यो यहीँ राख्दै हेर्छु के गर्दो रहेछ यसले भोलिसम्ममा म तिमीलाई भन्छु त्यहाँदेखिको भनेको नि अघि दादाले पनि लान्छु कि लान्छु लानै दिएको छैन अघि मैले फेरि मैले पनि भनेको म पुऱ्याइदिँदै थिएँ कि फेरि खोज्दै राख मैले राङ मेरो खाना हो त राङ भयो त बात खतम भइहाल्यो त नेटवर्कको त्यो पिलर चाहिँ के मैले बोकेको छु र मलाई थाहा हुन्छ नेटवर्क कहाँ गयो भनेर चाहिँ त्यो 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 नेटवर्क चाहिँ त्यो इन्टरनेटको नेटवर्क उखालेर चाहिँ मैले टोइलेटभित्र हालिदिइरहेको छु खनेर अहिले पनि हेर्नु न बिहानदेखिको धुम्म लागेको थिएँ होइन अहिले फेरि पानी पर्नु थाल्यो आमा तपाईँले नै बेसी हामीलाई याद गरेर होला यहाँनिर घुम्नु पनि पाएको छ छिट्टो घर आइज भनेर बोलाएको होला नि लौ नआइज भन्छ आएको दिल्लीबाट आएको चाहिँ कति पनि बसेको छैन घरमा त तपाईँले किन याद गरेको छैन हामीलाई लुगा सकेर लास्टमा जिमको लुगा लगाएर बस्नु परिरहेको छ सस्ती त्यही त उहाँ होइन यहाँबाट यहाँ भिडियो पनि देखिरहेको छ बाहिरबाट उसै भित्र आएको काहे चिल्ला रहे हो छौरी काहे चिल्ला रहे छौरी ल मैले फजानलाई भिडियो कल गरेको थिएँ कि अन्त मौसम देखाएको थिएँ कि अन्त यसो मैले होइन कि पुरा पानी पर्दैछ कहाँ जानु पाएको छैन भने कि सरे मेरो श्राप लागेको तँलाई मेरो श्राप अरे अयो के हो ए बेसी हरियो हरियो भएर डल्ले पनि नदेख्ने भएछ ओ माइ गॉड ओ यो अब देखेँ नि त बडी कहाँ जानुभएको ए पानीले हेर्नु न के साह्रो के साह्रो के साह्रो इन्सल्ट गरेको हाम्रो पानी परेको परेको भनिहाले चिकन बदम होइन हौ तिलको अन्तिम अलग अलग सुत्न अन्त अलग अलग होइन ओइ ओइ अरे ससिले उता रुममा पठाइदिए सुन्न ओइ दुइटा रुममा मजाले छैन ए एउटा एउटा खुट्टा यता एउटा खुट्टा यता गरी सुत्छ अर्को रुममा यहाँ चाहिँ
होइन ढाँटेको ढाँटेको कहाँ आउँछ म पछि पछि गएँ कि दुइटालाई चाहिँ नि एउटाले बोलाउँदै बोलाउँदै लिएर गयो अन्त अगाडि अगाडि उयो होला नि त छिप्पेको होला देखेँ कि त्यसको ठुल्ठुलो चिकन लेग पिस हुन्छ हो टर्की हेर्यो टर्की भन्यो नि त सानो भाइले म हमेसा सेक्सी नै छु किन ओए सुन्न आजकल ससी पनि निकै मलाई लाइन मार्नु खोज्छ ओए घरै पनि पिङ्की अलिकति कपाल काट हो मेरो बोयफ्रेन्ड बन्ने भन्छ हो घरै पनि अरू अरू पाएन भने त मलाई बोयफ्रेन्ड बनाउँछु किन महँगो चाहिँ महँगो छ ए महँगो छ जाँदैन तिम्रो लागि म कपाल पनि काटिदिन्छु नि त अब भन सुन न सुन न तिमीले भन्छ भने म मेरो ड्रेसिङ चेन्ज गरिदिन्छु नि त ल होइन एक काम गर्छु नि स्टार बक्स पिँदिन त्यो बर्गर किङमा कफी पिन्छु नि त अच्छा अच्छा ओके अब तिमी जाँदा एकछिन त तिमी किन्नु सक्छौ नि त कि किन्नु सक्दैनौ यहाँ न बिचरा बनी ल्याइदिएछ मलाई यो सुदर्शन ससि अलिकति पनि घाम लाग्यो भने एटलिस्ट उयोसम्म हिँडेर जानुहुन्थ्यो नि है म चाहिँ यसरी बसिरहेँ हिजो ससि हेलिप्याड गएको थियो मिरिकको हेलिप्याड हो हेलिप्याडबाट आएको थियौँ ससि राम्रै सुक्दैन आजकल किन भन् न त्यहाँ तँले भन् न टेबल लगाइदिएको छ भने चाहिँ नि मोमो कि मामा मोमोज चाहिँ नभने त्यसो ससिले भनेको पुरा मोमोजहरू थियो अरे होइन स्पाइसीवाला कि नन स्पाइसी पहिला पहिला थिएन त अरे पहिला हामी गएको होइन थिएन त आफै भएको हेर्नु के भएको यो सो हाम्रो ब्लग लाइभ हुँदाखेरि चाहिँ नि अरू अरू कसैले हेर्छ हेर्दैन याद छैन तर यसले एउटा फोनमा हेर्छ यसले एउटा फोनमा हेर्छ हो अनि दुइटै फोनबाट मेरो आवाज आएको आएको गर्छ मलाई इरिटेट गर्छ कि होइन हेर्दै हाँस्छ हेर्न यसरी प्रियङ्काले नाना के भयो भन्दै यसरी यहाँ न म भ्याएको त यस्तो लडेको अरे यस्तो यहाँ सो म चाहिँ नाको सबै क्याप्चर गरिहाल्छु नि त म चाहिँ क्याप्चर गरिदिइहाल्छु नि त सुन्न फेरि म नै त्यो भिडियो एडिट गरेर देखाउँदिनँ नि त यिनीहरूलाई यिनीहरू त्यही भएर यिनीहरू चाहिँ एक्साइटेड भएर कहिले एक बच्चा र हेर्नु भन्छ हाम्रो पनि घरमा यिनीहरू चाहिँ एक बज्नु बित्तिकै दुईजनाले हेर्नु थाल्छ ससीले पारिदिएको छ होइन त्यो साउन्ड गर्दैछ नि त सो अहिले चाहिँ हाम्रो सिचुएसन यस्तै भइरहेको छ बिकज तपाईँले हेर्नुभयो होला वी कान्ट गो एनीवेयर किनभने द वेदर इज सो ब्याड के अनि हामी चाहिँ यहाँ यस्तै लडिरहेको छ सो त्यही कारणले गर्दा आइएम स्योर तपाईँहरूले सोचेको थियो होला अब हामी डिफ्रेन्ट जग्गामा आएको छ सो वी विल बी मेकिङ सम डिफ्रेन्ट ब्लग्स भनेर होइन बट देन हामीले पनि घुम्नु खोजेको थियो बट देन अब एज युजल द वेदर अब त्यो वेदरले हामीलाई सपोर्ट गरेको छ होइन के भन्छ कतिजनाले सोधेको रहेछ त्यो होमस्टेको नाम भन्नु भनेर जुन चाहिँ हामी दार्जिलिङमा बसेको थिएँ नम्बर वान उताबाट म्युजिक दिएको देख्छ बिचारी भएर सो नम्बर वान जुन चाहिँ हामी होटेलमा बसेको थियो दार्जिलिङमा द होटेल नेम इज कल्ड जे होटेल
अब त्यो एक्ज्याक्टली कुन चाहिँ लोकेसन त आई डोन्ट नो, लेकिन त्यहाँदेखिको चाहिँ तपाईँको त्यो जुन चाहिँ चौरस्ता छ मल रोड, द्याट इज भेरी वकिङ डिस्टेन्समा छ. इट विल बी एराउन्ड 3 to 4 minute वकिङ डिस्टेन्समा छ, अनि छेउमा त्यहाँ मल पनि छ. सो इट्स लाइक एकदम मेन मार्केटमा छ भनौँ है. सो अगर तपाईँहरूलाई के अप्ठ्यारो भयो भने यु क्यान इजिली गुगल जय होटल्स भनेर तपाईँलाई होटलसम्म पनि पुऱ्याइदिइहाल्छ. अनि सेकेन्ड थिङ, तपाईँलाई अगर होमस्टेको बारेमा सोध्नुहुँदैछ भने, जुन चाहिँ दार्जिलिङमै थियो, द्याट इज एराउन्ड नर्थ पोइन्ट कलेजको छेउमा रहेछ. इट्स कल अक्षय गृह. त्यो हामीले अलरेडी त्यहाँनिर दिइ पनि राखेको छ, लेकिन अब कतिजनालाई थाहा छैन होला. सो त्यही कारणले गर्दा दुबारा भनिदिएको होइन. सो एज अफ नाउ चाहिँ तपाईँले म्युजिक हेरिहाल्नुभयो, सो विल बी तपाईँहरूलाई पनि इरिटेट भइसक्यो होला होइन. सो विल बी एन्डिङ दिस ब्लग हियर, एन्ड आई थिङ्क नेक्स्ट ब्लग वी विल बी होम. सो सी इन द नेक्स्ट ब्लग. यिनीहरू होइन, पहिला अनुहार कालो आयो भनेर लुक्नु खोजेको होइन, लुक्नु खोजेको होइन. आइया.